दर्शकबिन नमस्कार, कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौँ। दर्शकबिन, आजको भिडियोमा म तपाईँहरूलाई आलु खेती गर्ने तरिकाको बारेमा जानकारी गराउँदैछु। सर्वप्रथम म तपाईँहरूलाई आलुको सामान्य परिचय गराउन चाहन्छु। प्राय जुनसुकै तरकारीमा पनि आलुको प्रयोग हुने भएकाले यसलाई मुख्य बालीको रूपमा मान्न सकिन्छ। दक्षिण अमेरिका, पेरु तथा बोलिभियाको सीमा क्षेत्र एन्डिज पहाडी क्षेत्रमा उत्पत्ति भएको मानिने आलु नेपालमा भने 18 औं शताब्दीको लगभग अन्तिम समयदेखि खेती सुरु भएको मानिन्छ। नेपालमा आलु खेती विशेष गरेर पाँचखाल, पनौती, भक्तपुर तथा साँखुमा हुने गरेको छ। नेपालमा अन्य देशको तुलनामा यसको उत्पादन निकै कम, अर्थात् 8.9 प्रति हेक्टर हुने गरेको छ। यसरी उत्पादन कम हुनुमा कमसल गुणस्तरको आलुको बिउ प्रमुख मानिन्छ। त्यसैले दर्शकवृन्द, तपाईँले आलु उत्पादनको लागि सकेसम्म उन्नत जातको बिउ बिजन प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईँले उन्नत जातको बिउ बिजन प्रयोग गरिसकेपछि आलु कसरी खेती गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, तपाईँले सर्वप्रथम जग्गाको छनौट गर्नुपर्ने हुन्छ। आलु खेती गर्नको लागि तपाईँले छनौट गर्नुभएको माटो कस्तो छ त्यसको परीक्षण गर्नुपर्ने हुन्छ। अब तपाईँले आलु खेती गर्न लाग्नुभएको माटो जुन आलु खेती गर्नको लागि योग्य छ कि छैन त्यसको बारेमा तपाईँले माटोलाई जँचाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले माटोको छनौट गर्नुपर्ने हुन्छ। आलु खेती सबै किसिमको माटोमा गर्न सकिने भए पनि विशेष गरेर चिम्टिया सुकेपछि चाहिँ डल्ला पार्न सकिने र पानी जम्ने खालको माटो यसका लागि उपयुक्त मानिन्छ। पानीको निकास हुने प्रशस्त प्राङ्गारिक पदार्थ भएको केही खस्रो खालको बलौटे दोमट माटो पनि आलु खेतीको लागि राम्रो मानिन्छ। अब यसको लागि जमिनको तयारी कसरी गर्न सकिन्छ भने सुरुमा आलु लगाउने जमिनलाई 2-3 पटकसम्म गहिरोसँग खनजोत गर्नुपर्छ। त्यसपछि डल्ला फुटाई माटो बुरबुराउँदो र खुकुलो बनाउनुपर्छ। यो बाली जमिनभित्र फल्ने भएको हुँदा जमिनभित्र रहेका ढुङ्गा त्यस्तै गरी झारपातहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। अब तपाईँले यो जुन माटोको छनौट गरिसकेपछि जमिनको छनौट गरिसकेपछि आलु लगाउन त सक्नुहुन्छ, तर आलु लगाउनको लागि बाली लगाउने समय कहिले हो त्यो पनि तपाईँले जानकारी लिनु आवश्यक हुन्छ। अब बाली लगाउने समय चाहिँ विशेष गरी तपाईँ तराई क्षेत्रको कृषक दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भनेदेखि तपाईँले तराईमा, तराईको भित्री मधेसमा 300 मिटरसम्म उच्च स्थानमा छ भने असोज कार्तिकमा आलु लगाउन सक्नुहुन्छ र पौष फागुनसम्म तपाईँले चाहिँ आलु खन्न सक्नुहुन्छ, यसको उत्पादन लिन सक्नुहुन्छ। त्यस्तै गरी मध्य पहाडी क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँले 300 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा तपाईँको जमिन छ भने यस क्षेत्रमा चाहिँ तपाईँले 2 पटकसम्म आलु खेती गर्न सक्नुहुन्छ। जस्तै शिशिर बालीको रूपमा भाद्रदेखि मङ्सिरसम्ममा लगाएर तपाईँले चाहिँ आलु खेती गर्न सक्नुहुन्छ। त्यस्तै गरी फागुनसम्म खन्न सक्नुहुन्छ यो आलुलाई। त्यस्तै गरी तपाईँले बसन्ते बालीको रूपमा पौषदेखिबाट तपाईँले फागुनसम्ममा लगाई वैशाख असारसम्ममा चाहिँ यो बाली उत्पादन लिन सक्नुहुन्छ। त्यस्तै गरी उच्च पहाडी क्षेत्रमा तपाईँ हुनुहुन्छ, 1500 देखि 3000 मिटरसम्म अग्लो स्थानमा चाहिँ तपाईँको खेतबारी छ भने त्यस्तो ठाउँमा चाहिँ तपाईँले फागुन चैत्रमा आलु लगाई साउन भदौसम्ममा चाहिँ यसको उत्पादन लिन सक्नुहुन्छ। र यसरी गर्नुभयो भने तपाईँ सबल कृषक बन्न सक्नुहुन्छ, तपाईँले सोचे जस्तो उत्पादन लिन सक्नुहुन्छ। दर्शकबिन, आलु रोप्दाखेरि पनि तपाईँले आलुको बिउ दरहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ। आलुको बिउ दर छनौट गर्दाखेरि बिउको आकार तथा रोप्ने दुईमा कति बिउ लाग्छ भन्ने कुराको बारेमा तपाईँले सामान्यतया जानकारी लिनु आवश्यक हुन्छ। सामान्यतया 20-40 ग्राम तौल भएको आलु रोप्नको लागि उपयुक्त मानिन्छ। सकेसम्म आलु रोप्दाखेरि काटेर रोप्नु पनि हुँदैन र हामीले यस्तो बिउबाट 5-6 वटासम्म टुसा पलाएको आलुलाई चाहिँ रोप्न सक्छौँ। नकाटिएको आलु सामान्यतया 20-40 ग्रामको आलु, त्यसमा पनि 5-6 वटा टुसा पलाएको आलुलाई चाहिँ हामीले रोप्न सक्छौँ। सानो तथा जुन धेरै सानो धेरै मसिना टुसा भएको आलु पनि रोप्नु हुँदैन, किनभने यो रोप्दाखेरि चाहिँ नउम्रिने समस्या हुन जान्छ। त्यसैले तपाईँले रोप्दाखेरि 6-7 टुसा भएको, 5-6 टुसा भएको आलुलाई रोप्न सक्नुहुन्छ, नकाटिकन रोप्न सक्नुहुन्छ। यदि तपाईँले आलुलाई काटेर रोप्नुभयो भने ढुसीको सङ्क्रमण हुने, आलु कुहिने त्यस्तो समस्या चाहिँ आउन सक्छ र यसबाट तपाईँको उत्पादनमा ह्रास हुन जान्छ, आलु उत्पादन चाहिँ कम हुन जान्छ। त्यसैले तपाईँले सकेसम्म आलुलाई चाहिँ नकाटिकन रोप्न सक्नुहुन्छ। अब तपाईँले आलु रोप्दाखेरि प्रतिरोपनी 75-100 केजीसम्मको दरले बिउ लगाउन सक्नुहुन्छ। तपाईँ प्रतिरोपनी जग्गामा आलु लगाउँदै हुनुहुन्छ भने
75 देखि 100 केजी सम्मको बिउको दर चाहिँ तपाईँले छनौट गर्न सक्नुहुन्छ। यति आलुलाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गर्दाखेरि तपाईँले चाहिँ राम्रो उत्पादन लिन सक्नुहुन्छ। न टुसाएको बिउभन्दा टुसाएको बिउबाट चाहिँ चाँडै बोटहरू उम्रिने भएकाले तपाईँले सकेसम्म न टुसाएको बोटभन्दा पनि टुसाएको बोटहरू चाहिँ जुन टुसाएको बिउहरू चाहिँ रोप्न सक्नुहुन्छ। अब आलुका जातहरू पनि धेरै हुन्छन्। कुप्री ज्योति, त्यस्तै गरी झप्रे आलु, रातो आलु, सेतो आलु, निलो आलु, यस्ता विभिन्न प्रकारका जातहरू हुन्छन्। त्यो तपाईँले चाहिँ जातहरू छनौट गरेर तपाईँले लगाउन सक्नुहुन्छ। यसमा विभिन्न रोगहरूको सङ्क्रमण पनि पर्छ। तपाईँले यदि माटोलाई नजचाइकन, माटोको परीक्षण नगरिकन आलु रोप्नुभयो भनेदेखि धेरै रोगहरूले पनि सङ्क्रमण गर्न सक्छ। अब तपाईँले जुन आलु रोप्दाखेरि जग्गामा जुन तपाईँले चाहिँ सिँचाइको व्यवस्था पनि राम्रोसँग मिलाउनु पर्ने हुन्छ। त्यति मात्र नभइकन आलुको ड्याङ बनाउँदाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँको जग्गा भिरालो छ भने तपाईँले आलुको ड्याङहरू तेर्सो पारको बनाउन सक्नुहुन्छ। यदि सम्म छ भनेदेखि तपाईँले ठाडो पनि बनाउन सक्नुहुन्छ र त्यो जग्गाको साइज अनुसार, जग्गाको क्षेत्रफल अनुसार तपाईँले ड्याङहरू बनाउन सक्नुहुन्छ। दर्शकवृन्द, आलु खेती गर्दाखेरि तपाईँले हावापानीमा पनि ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी आलु चिसो हावापानीमा हुने बाली भएकोले यसले धेरै गर्मी पनि खप्न नसक्ने खालको हुन्छ, तर यसले केही मात्रामा तुसारो चाहिँ खप्न सक्छ। आलुको बिउ उम्रनका लागि माटोको तापक्रम 8 डिग्री सेन्टिग्रेड हुनु आवश्यक हुन्छ। यस्तै आलुको बोटको वृद्धिका लागि हावाको सरदर तापक्रम 20 देखि 30 डिग्री सेन्टिग्रेड र आलुको दाना विकासका लागि रातिको तापक्रम 18 देखि 20 डिग्री सेन्टिग्रेड हुनुपर्छ। अब जमिनको तयारी गरिसकेपछि, ड्याङ बनाइसकेपछि तपाईँले त्यहाँ चाहिँ मलखादको पनि प्रयोग गर्न सक्नुहुन्छ। प्राङ्गारिक मलहरू, त्यस्तै गरी रासायनिक मललाई पनि थोरै मात्रामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर रासायनिक मल प्रयोग गर्दाखेरि तपाईँले कृषि विशेषज्ञसँग सल्लाह लिएर मात्रै रासायनिक मल प्रयोग गर्नुभयो भने माटोमा अम्लीयपन कति छ त्यसको आधारमा चाहिँ तपाईँले रासायनिक मलको प्रयोग गर्नुभयो भने धेरै नै राम्रो मानिन्छ। अब विभिन्न जातको आलुहरू लगाउने क्रममा तपाईँले जात अनुसार चाहिँ माटोको छनौट गर्नु राम्रो मानिन्छ। यदि तपाईँले जात अनुसार माटोको छनौट नगरिकन आलु लगाउनु भयो भने त्यसबाट उत्पादन लिनको लागि चाहिँ धेरै कठिन पर्छ। तपाईँले सोचे जति उत्पादन पनि लिन सक्नुहुन्न। त्यस्तै गरी आलु खेतीका नयाँ प्रविधिहरू पनि छन्। अब अहिले आधुनिक युगमा, कृषि प्रणाली आधुनिकीकरणको युगमा आलु खेती गर्नको लागि चाहिँ विभिन्न उपायहरू छन्। धेरै प्रविधिहरू आइसकेका छन्। आलुको बियाँबाट पनि आलु खेती गर्न सकिन्छ। यसको लागि चाहिँ आलुको बोटको शीर्ष स्थानमा सानो गोलबेडा जस्तो फल लागेको हुन्छ। त्यही फलभित्र हुने बियाँहरू नै आलुका बिउहरू हुन्। यसबाट पनि तपाईँले चाहिँ आलुको खेती गर्न सक्नुहुन्छ। त्यसबाट बिरुवाहरू उत्पादन गरेर, बिरुवाहरू रोपेर पनि उत्पादन लिन सक्नुहुन्छ। तर यसरी बियाँबाट खेती गर्दा कम खर्च लाग्ने, डडुवा रोगको प्रकोप कम हुने, यातायातका लागि सजिलो हुने आदि कुराहरू चाहिँ फाइदा हुन जान्छ। अब यसरी जुन बियाँबाट उत्पादन गर्नको लागि बिरुवाहरू निर्माण गरेर तपाईँले आलु खेती गर्नुभयो भनेदेखि डडुवा रोग कम लाग्ने हुन्छ। यातायातको सुविधा नभएको ठाउँमा चाहिँ आलुको बियाँबाट पनि आलु चाहिँ उत्पादन गर्न सकिन्छ। यातायातको लागि चाहिँ सजिलो हुने भयो, किनभने हामीले चाहिँ आलुको बियाँहरू त थोरै बियाँ बोकेर गयो भने पनि आलु उत्पादन गर्ने क्षेत्रमा धेरै आलुहरू चाहिँ फलाउन सकिन्छ। दर्शकबिन, म तपाईँहरूलाई आलु रोप्ने तरिकाको बारेमा केही जानकारी गराउन चाहन्छु। आलुको बिउ रोप्दा ड्याङको दूरी 60 देखि 70 सेन्टिमिटर हुनुपर्दछ। तपाईँले जुन आलुको ड्याङहरू पारिसकेपछि ड्याङको दूरी, एउटा ड्याङबाट अर्को ड्याङको दूरी आलु रोप्दाखेरि 60 देखि 70 सेन्टिमिटरको हुनुपर्छ भने बिउको दूरी 25 सेन्टिमिटरको हुनु आवश्यक मानिन्छ। माटोको किसिम तथा चिम्ट्याई अनुसार 5 देखि 10 सेन्टिमिटर गहिराईमा आलुको बिउ रोप्न सक्नुहुन्छ। माटो चिम्ट्याइलो खालको छ भने कम गहिराईमा पनि तपाईँले रोप्न सक्नुहुन्छ। त्यस्तै सुक्खा वा हलुका किसिमको माटो छ भने बढी गहिराईमा तपाईँले आलु रोप्न सक्नुहुन्छ। आलु रोप्दा सुरुमा सोझो बनाएर धर्सो तानी त्यसमा कम्पोस्ट मल तथा रासायनिक मल हाली ड्याङ बनाएर रोप्दा गोडमेल गर्न, सिँचाइ गर्न, विषादी छर्न, त्यस्तै गरी आलु खन्न जस्ता कामको लागि चाहिँ सहयोग हुन्छ। त्यसैले तपाईँले यसरी यी विधिहरू अप्नाएर आलु खेती गर्न सक्नुहुन्छ। अब जुन सिँचाइ गर्दाखेरि चाहिँ तपाईँले माटोको चिसान अनुसार सिँचाइको व्यवस्था गर्नु राम्रो मानिन्छ। विशेष गरेर जग्गा तयार गर्नुभन्दा पहिला र चिसान कम भएमा रोपेपछि एक एक पटक सिँचाइ गर्नु चाहिँ राम्रो मानिन्छ। त्यही अनुसार तपाईँले हप्ताको 2 पटक अथवा 1 पटक माटोको चिस्यान हेरेर चाहिँ
सिंचाई गर्न सक्नुहुन्छ। अब गोडमेल गर्ने कुराहरू गर्दाखेरि, तपाईँले गोडमेल गर्दाखेरि सामान्यतया आलु रोपेको एक डेढ महिनापछि मात्रै बोटको उचाइ हेरेर 16-20 सेन्टिमिटरको बोट भएपछि मात्रै त्यतिखेरको समयमा तपाईँले गोडमेल गर्न सक्नुहुन्छ। यतिखेरको समयमा गोडमेल गरेर घाँसहरू राम्रोसँग केलाएर उकेरा दिनु चाहिँ राम्रो मानिन्छ, जसले गर्दा माटो खुकुलो भएर बोटको वृद्धि विकास हुन्छ, बोट यताउता ढल्दैन र स्वस्थ देखिन्छ। उकेरा दिँदा भर्खरै उम्रिँदै गरेका साना त्यान्द्रा तथा आलुका दानाहरू काट्नुबाट चाहिँ जोगाउनुपर्छ। यसरी उकेरा दिएर 3-4 दिनमा हल्का किसिमले चाहिँ सिँचाइ गर्नुभयो भने राम्रो मानिन्छ। अब आलु खन्नको लागि चाहिँ तपाईँले आलुको बोट पहेँलिन थालेपछि खन्न सक्नुहुन्छ। आलुका दानाहरू छिप्पिएको छ कि छैन त्यसलाई चाहिँ तपाईँले अनुसन्धान गरेर आफूले आलु लगाएको बालीमा गएर हेरेर मात्रै त्यसलाई चाहिँ खन्न सक्नुहुन्छ। यसरी तपाईँले खेती गर्नुभयो भने, यो जानकारी अनुसार तपाईँले खेती गर्नुभयो भने पक्कै पनि तपाईँ सबल कृषक बन्न सक्नुहुन्छ। तपाईँले आलु उत्पादन राम्रोसँग लिन सक्नुहुन्छ र मनज्ञ रूपमा आमदामी पनि लिन सक्नुहुन्छ। दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।